नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। के लकडाउन के निषेधाज्ञा, जति गरे पनि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या रफ्तारले बढेको छ। आशा गर्न सकिएला केही हदसम्म यसले जुन रफ्तार लिन सक्थ्यो त्यो कम होस्, तर काठमाडौँ उपत्यकामा हरेक दिन बढ्दो संक्रमणले त्यसलाई पनि पुष्टि गर्ने आधार भने दिएको छैन। आज मात्र सर्वाधिक 415 जनामा कोरोना देखिनुले काठमाडौँ उपत्यका हटस्पट भन्दै गएकोमा दुई मत छैन। उता 10,000 बढीको पीसीआर परीक्षण गर्दा 927 जनामा कोरोना देखिएको छ, तर परीक्षणको दायरा अझै बढाउन आवश्यक छ। काठमाडौँ उपत्यकामा झण्डै 50 लाख मानिस बसोबास गर्छन् र यसको परीक्षण 1000 का दरले मात्र हुँदा जति नै निषेधाज्ञा गरे पनि यदि परीक्षण नबढाउने हो भने अवस्था विकराल बन्छ नै। मृत्यु हुनेको दर सोही अनुपातमा बढिरहेको छ। भिआइपीलाई पनि संक्रमण भइरहेको छ। यस्तो अवस्थामा अब के गर्ने, नियन्त्रण गर्न कुन संयन्त्र परिचालन गर्ने भन्ने सरकारी योजना छैन। विज्ञको सुझाव अनुसार काम भएको छैन। जति जनता कति दिन निषेधाज्ञा र लकडाउनको भरमा सरकारलाई साथ दिइरहने सोच्ने बेला आएको छ। तर त्यसो भन्दैमा जनताले भने सामाजिक दूरी र मास्कको प्रयोग गर्न भने छोड्नुहुन्न। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 415 सहित 24 घण्टामा 927 मा कोरोना संक्रमण। संक्रमितको संख्या 36,000 नाग्यो। मृतक 195 पुगे। संक्रमितको संख्या बढ्दै जाँदा आइसियु र भेन्टिलेटर अपुग हुन सक्ने विज्ञको चेतावनी। कोभिड-19 को उपचारका लागि सरकारले थप्यो 1000 अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरिएको छ। संक्रमण मुक्त भएकाको रगत संक्रमितको उपचारमा वरदान साबित। निको भएका 42 जनाले गरेको रक्तदानबाट अन्य संक्रमितले पाए नयाँ जीवन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक एक साताका लागि स्थगित। अर्को बैठक भदौ 18 गते बस्ने। र जापानका प्रधानमन्त्री सिन्जो आबेले दिए पदबाट राजीनामा। आफ्नो स्वास्थ्यका कारण कार्यकाल अघि बढाउन नसकेकोमा दुःख व्यक्त। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 195 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएसँगै मृतकको संख्या 195 पुगेको हो। तथ्याङ्क अनुसार सुनसरीको धरानमा 3, चितवनमा 3, मोरङ, रूपन्देही, उदयपुर, मकवानपुर र भक्तपुरमा 1-1 जनाको मृत्यु भएको हो। चितवनको भरतपुर महानगर 2 क्षेत्रपुर बस्ने 51 वर्षीय कोरोना संक्रमित पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या भएर भदौ 5 गते भर्ना भएका पुरुषको पुष्पाञ्जली अस्पतालमा आज बिहान 10 बजे निधन भएको अस्पतालले जनाएको छ। चितवन मेडिकल कलेज सीएमसीमा उपचाररत हेटौडा 19 की 71 वर्षीय महिलाको आज बिहान मृत्यु भएको हो। श्वास प्रश्वास सम्बन्धी समस्याका कारण भदौ 7 गते चितवन मेडिकल कलेजमा उपचारका लागि आएकी महिलामा भदौ 8 गते संक्रमण पुष्टि भएको थियो। यसैगरी रूपन्देहीमा 1 जना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। बुटोल स्थित कोरोना विशेष अस्पतालमा उपचाररत तिलोतमा 4 का 60 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालले जनाएको छ। भेन्टिलेटरमा उपचार भइरहेका 30 संक्रमितको गैराती 2:30 बजे मृत्यु भएको हो। भदौ 7 गते अस्पतालमा भर्ना भएका उनमा उच्च रक्तचापको समस्या पनि थियो। यस्तै भक्तपुरमा मृत्यु भएकी 62 वर्षीय महिलामा कोरोना देखिएको छ।
मध्यपुर थिमी नगरपालिका 3 गट्ठा घरस्थित नागरिक कम्युनिटी अस्पतालमा उपचारको लागि लैजाने क्रममा मृत्यु भएको महिलामा आज बिहान कोरोना संक्रमण पुष्टि भएको हो। उनी उच्च रक्तचापको बिरामी रहेको अस्पतालले जनाएको छ। यसैबीच विराटनगर स्थित कोशी अस्पतालमा सिराहाको लाहानकी 45 वर्षीय महिलाको आज बिहान मृत्यु भएको छ। फोक्सोमा समस्या भएर उनी गत बिहिबार अस्पताल पुगेकी थिइन्। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। झापा, मोरङ र सिराहाका कोरोना संक्रमितको मृत्यु भएको हो। झापाको दमक नगरपालिका 3 का 83 वर्षीय वृद्धको आज बिहान पौने 4 बजे उपचारको क्रममा मृत्यु भएको छ। भदौ 3 गते कोरोना पुष्टि भएदेखि उनी प्रतिष्ठानमा उपचाररत थिइन्। दुवै मृगौला फेल भएर लामो समयदेखि डायलासिस गराइरहेका उनी उच्च रक्तचाप, मधुमेहका पनि दीर्घ रोगी रहेको प्रतिष्ठानले जनाएको छ। यस्तै मोरङका बेलबारी नगरपालिका 5 की 56 वर्षीय महिलाको आज बिहान 3:15 बजे मृत्यु भएको छ। उनमा भदौ 9 गते कोरोना भाइरसको संक्रमण पुष्टि भएको प्रतिष्ठानले जनाएको छ। पहिला कोशी अञ्चल अस्पताल पुगेकी ती महिलामा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि प्रतिष्ठानमा रिफर गरिएको थियो। यसैबीच प्रतिष्ठानमै उपचारका क्रममा रहेका सिराहाका 55 वर्षीय पुरुषको बिहिबार बेलुकी मृत्यु भएको छ। भदौ 6 गते प्रतिष्ठानमा भर्ना भएका सिराहा नगरपालिकाका पुरुषमा भदौ 7 गते कोरोना पुष्टि भएको थियो। उच्च रक्तचापका बिरामी समेत रहेका उनलाई स्वास्थ्य जटिल भएपछि 2 दिनदेखि आइसियुमा राखेर उपचार गरिएको थियो। यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 36,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,229 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा थप 927 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएसँगै संक्रमितको कुल संख्या 36,456 पुगेको हो। नेपालमा अहिले 16,019 सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 1 जना, उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, झापामा 15 जना, पाँचथरमा 2 जना, सङ्खुवासभामा 2 जना, मोरङमा 47 जना, सुनसरीमा 41 जना, सोलुखुम्बुमा 1 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 20 जना, पर्सामा 1 जना, बारामा 4 जना, महोत्तरीमा 13 जना, रौतहटमा 21 जना, सप्तरीमा 7 जना, सर्लाहीमा 13 जना, सिराहामा 12 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 350 जना, काभ्रेमा 17 जना, चितवनमा 26 जना, धादिङमा 16 जना, मकवानपुरमा 51 जना, रसुवामा 1 जना, सिन्धुलीमा 2 जना, नुवाकोटमा 3 जना, सिन्धुपाल्चोकमा 1 जना, ललितपुरमा 11 जना र भक्तपुरमा 54 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 16 जना, गोर्खामा 1 जना, तनहुमा 4 जना, नवलपरासी पूर्वमा 11 जना, लमजुङमा 2 जना, बागलुङमा 1 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 2 जना, दाङमा 1 जना, कपिलवस्तुमा 2 जना, नवलपरासीमा 2 जना, बर्दियामा 2 जना, बाँकेमा 36 जना, रूपन्देहीमा 72 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको जुम्लामा 6 जना, दैलेखमा 11 जना, सल्यानमा 3 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 1 जना, कैलालीमा 11 जना, डोटीमा 9 जनामा संक्रमण देखिएको छ। शुक्रबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 4,811 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 3,805, ललितपुरमा 586 जना, भक्तपुरमा 420 जना छन्। यस्तै हालसम्म 8,939 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 16,019 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 169 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 20,242 पुगेको छ भने देशभर 6,58,110 जनाको पीसीआर परीक्षण भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 को उपचारको लागि केन्द्रमा 1,000 शय्या थप गरेको छ भने
आज स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै सरकारले अस्पतालमा बेड संख्या बढाएको बताउनु भएको हो। प्रादेशिक अस्पतालमा 1957 शय्या थप गरिएको छ। यस्तै अस्पताल नभएका 649 स्थानीय पालिकामा 5 शय्याको अस्पतालको दरले 3245 शय्या थप गरिएको उहाँको भनाइ छ। त्यसैगरी थप 3 निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सूचीकृत गरिएको छ। आज मात्रै 3वटा थप अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरिएको छ। यी 3वटा अस्पतालहरू वीरगञ्जको नेशनल मेडिकल कलेज टिचिङ हस्पिटल, काठमाडौँको कान्तिपुर अस्पताल र जनमैत्री अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरिएको छ। यस्तै वीरगञ्जको नेशनल मेडिकल कलेजले टिचिङ अस्पताल, काठमाडौँको कान्तिपुर अस्पताल, जनमैत्री अस्पताललाई कोभिड अस्पतालको रूपमा सूचीकृत गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमितको संख्या रफ्तारमा बढेको छ। मृतकको संख्या पनि बढ्न थालेको छ। अहिले आइसियु र भेन्टिलेटर अति आवश्यक हुन लागेको छ। संक्रमितको अवस्था गम्भीर हुन थालेका छन्, त्यसैले पनि आइसियु र भेन्टिलेटर आवश्यक हुन बनेको छ। के नेपालमा आइसियु र भेन्टिलेटर पर्याप्त छन् त? एक रिपोर्ट। शुक्रबारसम्म देशभर 186 जना संक्रमित विभिन्न अस्पतालका आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो तथ्याङ्कले भेन्टिलेटरमा 22 जना र आइसियुमा 164 जना रहेका छन्। कुन प्रदेशमा कति जना आइसियु र भेन्टिलेटरमा? प्रदेश 1 आइसियु 21 जना, भेन्टिलेटर 3 जना। प्रदेश 2 आइसियु 44 जना, भेन्टिलेटर 0। बागमती आइसियु 81 जना, भेन्टिलेटर 17 जना। गण्डकी आइसियु 3 जना, भेन्टिलेटर 0। प्रदेश 5 आइसियु 15 जना, भेन्टिलेटर 2। कर्णाली प्रदेश आइसियु 0, भेन्टिलेटर 0। सुदूरपश्चिम आइसियु 0, भेन्टिलेटर 0। सबैभन्दा बढी बागमती प्रदेशमा आइसियु र भेन्टिलेटरमा संक्रमित रहेका छन्। बागमतीपछि प्रदेश 2, प्रदेश 1 र प्रदेश 5 मा बिरामीहरू बढी प्रभावित छन्। त्यस्तै 3 जना गण्डकी प्रदेशमा आइसियुमा छन्। संक्रमण बढ्दै जाँदा यो तथ्याङ्क पनि बढ्ने देखिन्छ। तर विभिन्न जिल्लामा आइसियु र भेन्टिलेटरको अवस्था कस्तो छ? आइसियु र भेन्टिलेटरको अवस्था। कोरोना भाइरसका कारण गम्भीर बिरामी भएर सघन उपचार आवश्यक हुने व्यक्तिहरूको संख्या बढ्दै जाँदा आइसियु र भेन्टिलेटरको अभाव हुने विज्ञहरूले चेतावनी दिएका छन्। साउन अन्तिमसम्मको तथ्याङ्क हेर्दा देशभर 2600 आइसियु शय्या र 900 वटा भेन्टिलेटर रहेका छन्। गम्भीर अवस्थामा भएका बिरामीको जीवन रक्षाका लागि महत्त्वपूर्ण मानिने आइसियु काठमाडौँ उपत्यकामै सीमित रहेको र राजधानी बाहिर निकै कम अस्पतालमा मात्र उपलब्ध छ। देशभरि उपलब्ध आइसियु शय्या र भेन्टिलेटर मध्ये 1134 वटा शय्या र 576 वटा भेन्टिलेटर कोरोना भाइरस संक्रमितका लागि छुट्याइएको छ। सरकारले गम्भीर प्रकृतिका 1500 बिरामीहरूको उपचारका लागि औषधि र आइसियुका सामग्रीहरू मौजदात रहेको दावी गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा होम आइसोलेसनमा बसेका छन्। एकजना सहयोगी कर्मचारीलाई कोरोनाको संक्रमण देखिएसँगै दुवै नेता आइसोलेसनमा बसेका हुन्। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को बैठकमा चिया लैजान एकजना कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि पोखरेल र थापा होम आइसोलेसनमा बसेको बताएको छ। त्यही कार्यक्रममा उपस्थित भएका गृहमन्त्री थापाले पनि भेटघाट बन्द गरेर होम आइसोलेसनमा बसेका छन्। यस्तै दुवै मन्त्रीका PA र अन्य सहयोगीलाई समेत आइसोलेसनमा राखिएको छ। साथै दुवै मन्त्रीको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ भने रिपोर्ट भोलि मात्र आउनेछ। यसैगरी स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र प्रधान सेनापति पूर्णचन्द्र थापा पनि होम आइसोलेसनमा बसेका छन्। उद्योगपति एवं सांसद विनोद चौधरीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उद्योगपति चौधरी आफैले सामाजिक सञ्जाल ट्विटरमा आफू संक्रमित भएको बताएका हुन्।
PCR परीक्षण गर्दा आज बिहान रिपोर्ट पोजिटिभ देखिएको उनले जनाएका छन्। आफूलाई कुनै समस्या नभए पनि डाक्टरको सल्लाह अनुसार घरमै आइसोलेसनमा बसिरहेको चौधरीले बताएका छन्। साथै यसबीचमा आफूसँग सम्पर्कमा आएकाहरूलाई पनि कोरोना परीक्षण गर्न चौधरीले आग्रह गरेका छन्। साथै आइसोलेसनमा बस्न सुझाव दिएका छन्। 65 वर्षीय चौधरी फोर्ब्सको सूचीमा परेका एकमात्र नेपालका अर्बपति व्यवसायी हुन्। कोरोना संक्रमणबाट मुक्त भएकाको रगत संक्रमितको उपचारमा वरदान साबित हुन थालेको छ। अहिले विश्वका शक्तिशाली र प्रविधि सम्पन्न मुलुकहरूले पनि पछ्याएको यो प्रविधि नेपालमा पनि फलदायी देखिएको छ। एक रिपोर्ट। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त भएका 42 जना व्यक्तिले रक्तदान गरेका छन्। कोरोना भाइरसको संक्रमितलाई बचाउन ती व्यक्तिले दिएका रगत प्रभावकारी मानिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार देशका विभिन्न भागका 4 अस्पतालबाट कोरोना निको भएका बिरामीले दिएको रगतको प्लाज्मा संक्रमितका लागि प्रयोग गरिन्छ। कोरोना संक्रमणबाट बस्ने औषधि नबनिसकेको अवस्थामा हाल संक्रमण जितेका व्यक्तिको रगतको प्लाज्मा अर्थात् कन्भालेसेन्ट प्लाज्मा थेरापीबाट गम्भीर संक्रमित उपचार गर्ने गरिएको छ। स्वास्थ्य मन्त्रालयले गत महिना निको भएका संक्रमितलाई रगतको प्लाज्मा दान गर्न आह्वान गरेको थियो। यही आह्वानपछि शुक्रबारसम्ममा निको भएका 42 जनाले रक्तदान गरेका हुन्। गम्भीर संक्रमितको उपचार कन्भालेसेन्ट प्लाज्मा थेरापीबाट गर्नका लागि उनीहरूले रक्तदान गरेका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म ग्रान्डी अस्पतालमा 20 देखि 59 वर्ष 37 जना, त्रिवी शिक्षण अस्पतालमा 2 जना, प्रादेशिक अस्पताल बुटवलमा 2 जना र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 जना गरी 42 जनाले प्लाज्मा दान गरेका छन्। नेपालमा पनि कोभिड-19 का संक्रमितहरूलाई प्लाज्मा थेरापी विधिबाट उपचार गरिँदै आएको छ। अहिलेसम्म यस विधिबाट सफल उपचार पश्चात महिला र पुरुष गरी जम्मा 20 जना भन्दा धेरै व्यक्तिहरूले कोभिड संक्रमणबाट मुक्त भई फर्किसक्नु भएको छ। बुटवलमा फेरि 2 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 गरी जम्मा 42 जनाले प्लाज्मा दान गरिसक्नु भएको छ। उहाँहरूले गर्नुभएको रक्तदान संक्रमित बिरामीहरूको लागि जीवनदान नै हो र यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रक्तदान गर्नुहुने रक्तदाताहरूप्रति कृतज्ञता प्रकट गर्दछ। प्लाज्मा थेरापीबाट अहिलेसम्म गम्भीर अवस्थामा पुगेका 20 जनाको उपचार सफल भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गम्भीर अवस्थामा पुगेका कोरोना संक्रमितको कन्भालेसेन्ट प्लाज्मा थेरापी विधिबाट उपचार गरी अध्ययन गर्नका लागि केही अस्पताललाई सूचीकृत गरेको थियो। कोरोना निको भएको 2 हप्ताभित्र रक्तदान गरे गम्भीर संक्रमितको ज्यान बचाउन सहज हुने चिकित्सकहरू बताउँछन्। प्लाज्मा डोनेट गर्दा शरीरमा कुनै किसिमको कमजोरी आउँदैन र शरीरबाट बाहिरिएको प्लाज्मा 2 दिनमै रिकभर हुन्छ। शुक्रबारसम्ममा नेपालमा 20,242 संक्रमितले स्वास्थ्य लाभ गरिसकेको अवस्थामा अब संक्रमितको उपचारमा उनीहरूको सहयोग प्रबल हुने देखिएको छ। कोरोनाको भ्याक्सिन नआइसकेको अवस्थामा संक्रमण जितेका मानिस नै अन्य संक्रमितको उपचारका लागि भ्याक्सिन सरह वरदान मानिएको छ। त्यसैले कोरोना जितेकाहरूले रगतको प्लाज्मा दान गरौं। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रदेश 1 सरकारले मोरङमा बनाइएका क्वारेन्टिनलाई आइसोलेसनमा परिणत गर्ने भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि क्वारेन्टिनलाई आइसोलेसन बनाउन लागेको हो। सबै स्थानीय तहमा सञ्चालित क्वारेन्टिनलाई आइसोलेसनमा परिणत गर्ने काम सुरु भएको छ। संक्रमितको संख्या धेरै बढ्न थालेपछि र प्रदेश सरकारले स्थापना गरेका अस्पतालहरूमा संक्रमितहरू नआट्ने भएपछि प्रदेश 1 सरकारले स्थानीय तहहरूलाई नै आइसोलेसनको व्यवस्था गर्न भनेर निर्णय गरेको छ। स्थानीय तहहरूलाई आफ्नो स्थानीय तहहरूमा नै आइसोलेसन स्थापना गर्नुपर्छ भनेपछि स्थानीय तहहरूले पनि क्वारेन्टाइन स्थान बनाएकाहरूलाई आइसोलेसनमा परिणत गरेको जानकारी दिएका छन्। सँगसँगै हामीले क्वारेन्टाइन बनाएकोलाई आइसोलेसनमा परिणत गर्छौँ। जहाँ चाहिँ क्वारेन्टाइन जस्तै अति सदन नेक्स्ट हाम्रो चाहिँ आइसोलेसन हुनसक्छ। सँगसँगै कोभिड हस्पिटल मुख्यमन्त्रीले आश्वस्त पार्नुभएको छ 250 बेडको त्यहाँ सुरु हुन्छ र अझै हामीले विभिन्न सङ्घ संस्थाहरूसँग गैर सरकारी संस्थाहरूसँग मिलेर चाहिँ हामी आइसोलेसन चलाउने जमर्को गरिरहेका छौँ। यो मोडालिटीबाट उद्योगहरूलाई चाहिँ सर्टेन उद्योगहरूले चाहिँ ठुल्ठुला उद्योगहरूले आइसोलेसन बनाइदिनुपर्छ। ब्याङ्कहरूले चाहिँ
उनीहरूलाई उपलब्ध गर्न सकिने आफ्नो कर्मचारीलाई त्यही आइसोलेसन बनाइदियो भने सहज हुन्छ। यो मोडालिटीबाट चाहिँ सबै मिलेर, किनभने एक्लै महानगरपालिकाले, एक्लै प्रदेश सरकारले, सँगै सरकारले मात्र गरेर पुग्दैन। त्यसमा सबै हामी चाहिँ जागरुक भएर हामी आफ्नो तत्त्व चाहिँ जिम्मेवारी र कर्तव्य निर्वाह गऱ्यौँ भने मलाई लाग्छ केही पनि समस्या हुँदैन। नेपाल सरकारले माथिबाट, सङ्घीय सरकारले, प्रदेश सरकारले अब के भन्छ, स्थानीयले आफैले होइन आइसोलेसन बनाऊ होइन राख, अनि सिम्टम नदेखुन्जेलसम्म त्यहाँ राख, सिम्टम देखियो भने अनि अस्पतालमा पठाऊ भनेर भनिएको छ। यस कारणले गर्दाखेरि हामीले आफ्नो तर्फबाट पनि आइसोलेसनको व्यवस्थापन गरिरहेका छौँ। त्यही 2टा क्वारेन्टाइनलाई आइसोलेसन बनाउने। जुन स्थानीय तहमा सङ्क्रमितहरू भेटिन्छन् त्यही स्थानीय तहले चाहिँ उनीहरूलाई त्यही आफ्नै स्थानीय तहमा व्यवस्थापन गर्नुपर्ने भनेर प्रदेश सरकारले गरेको निर्णयअनुसार स्थानीय पालिकाहरूले, स्थानीय तहहरूले पनि आफ्नो स्थानमा आइसोलेसन स्थापना गरेको जानकारी दिएका छन्। प्रदेश सरकारले निर्णय गरे अनुसारै स्थानीय तहहरूले पनि क्वारेन्टाइन चलाएका स्थानीयहरूलाई नै आइसोलेसन सेन्टरमा परिणत गर्ने भनेर जानकारी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। नेपालमा आजसम्म 71 जना पत्रकारमा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम बाहेक बाँकी 6 प्रदेशका 71 जना पत्रकारमा कोरोना संक्रमण पुष्टि भएको नेपाल पत्रकार महासंघले जनाएको छ। प्रदेश नम्बर 1 मा 13 जना पत्रकारमा कोरोना संक्रमण भएको छ। तीमध्ये मोरङमा 12, उदयपुरमा 1 जना, त्यस्तै प्रदेश नम्बर 2 मा 27 जना पत्रकारमा संक्रमण देखिएको छ। तीमध्ये पर्सामा 13, बारामा 4, धनुषामा 2, सप्तरीका 3, सर्लाहीका 3, महतरीका 1 र रौतहटका 1 जना छन्। बागमती प्रदेशमा 11 जना पत्रकार संक्रमित भएका छन्। तीमध्ये काठमाडौँमा 9, ललितपुरमा 2 जना, यसैगरी गण्डकी प्रदेशमा 8 जना पत्रकार संक्रमित भएका छन्। तीमध्ये कास्कीमा 1, नवलपुरमा 7 जना छन्। प्रदेश नम्बर 5 मा 11 जना पत्रकार संक्रमित भएका छन्। तीमध्ये बाँकेमा 2, बर्दियामा 1, कपिलवस्तुमा 6 र रूपन्देहीमा 2 जना छन्। त्यस्तै कर्णाली प्रदेशको दैलेखमा 1 जना पत्रकार संक्रमित भएको महासंघले जनाएको छ। संक्रमित मध्ये केही निको भइसकेका छन् भने केही उपचाररत छन्। महासंघले संक्रमणको उच्च जोखिमका बीच फिल्डमा खटिने सञ्चारकर्मीको निशुल्क PCR परीक्षणको व्यवस्थाका साथै उपचाररत सबै पत्रकारहरूको उपचारको सहज व्यवस्था गर्न सरकारसँग माग गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक 1 साताका लागि स्थगित गरिएको छ। आज अध्यक्ष 2 केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको छलफलपछि भोलिका लागि तय गरिएको बैठक 18 गतेसम्मलाई स्थगित गरिएको हो। भोलिको बैठकमा कार्यदलले बुझाएको प्रतिवेदनमा पेश गर्ने कार्यसूची थियो। कार्यदलको सुझावमाथि छलफल गर्ने र अनुमोदन गर्ने तयारी थियो। यद्यपि प्रतिवेदनमाथि नेपाल पक्ष असन्तुष्ट रहँदै आएको छ। यस्तै पार्टीभित्रको विवाद समाधान गर्न नसक्दा साउन 18 गतेदेखि स्थायी कमिटी बैठक पनि बस्न सकेको छैन। प्रतिवेदन अध्ययन गर्ने क्रम जारी रहेकाले पनि बैठक सारिएको हुन सक्ने भनिए पनि ठोस कारण भने खुलेको छैन। यद्यपि सचिवालय सदस्य उपप्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री थापा होम आइसोलेसनमा बसेका कारण स्थगित गरेको हुन सक्ने बुझिएको छ। प्युठानको खलङ्गाबाट अर्घखाँची जोड्ने सडक सरकारलाई हस्तान्तरण नगर्दै भत्किएको छ। प्युठानको कृष्णसेन इच्छुक राजमार्गले खलङ्गा जोगिटारी हुँदै अर्घखाँचीको ओटासिल जोड्छ, तर ठेकेदारको लापरवाहीका कारण खलङ्गादेखि जोगिटारीसम्मका सडक ठाउँ ठाउँमा पर्खाल भत्किएको छ। गुणस्तरहीन सामग्रीको प्रयोग गर्दा सडक फाट्ने र उक्किने समस्या पनि देखिएको छ। एक रिपोर्ट। खलङ्गा जोगिटारी हुँदै अर्घाखाँचीसम्मको सडक ठेकेदारको लापरवाहीका कारण ठाउँ ठाउँमा पहिरो झर्ने तथा पर्खाल भत्किँदा ठुला सवारी साधन चल्न सकेका छैनन्। 2072 सालमा लोहिनी एन्ड ब्रदर्स प्राली चितवनले करिब 17 करोडमा ठेक्का पाए पनि सडक हस्तान्तरण हुन सकेको छैन। बाटो निर्माण गर्दा सम्भावित मापदण्ड पूरा नगरी कमसल सामान प्रयोग गरेको स्थानीयले आरोप लगाएका छन्। यो बाटो बुटोलसम्म पनि जाने बाटो हो यो, र यसले चाहिँ गुल्मी अनि त्यहाँ बागलुङसम्मको लागि सम्बन्ध जोडेको बाटो हो। त्यस कारणले यो अवस्था चाहिँ दयनीय अवस्था छ। यसलाई एकदम यहाँको चाहिँ जुन सरकार छ यो सरकारले चाहिँ पहल गरोस्, छिटोभन्दा छिटो
र यहाँ गाडी गुड्ने अवस्था छैन। न्युज 24 को टेलिफोन सम्पर्कमा आएको लोहिनी एन्ड ब्रदर्सले भने डिएलपी अर्थात् मर्मत सम्भार अवधि सिद्धिएको र साना खाल्डा खुल्डी मर्मतका लागि मात्र काम रहेको बनावटी जवाब दिएको छ। तत्कालीन जिल्ला विकास समिति प्युठान र प्राविधिक कार्यालयद्वारा राष्ट्रिय ग्रामीण शुद्धिकरण SNRTP परियोजना मार्फत लोहिनी एन्ड ब्रदर्सलाई ठेक्का दिएको थियो। अन्तर्जिल्ला जोड्ने सडक पक्की हुने भएपछि जिल्लावासी खुसी भएका थिए, तर अहिले गुणस्तरयुक्त काम नहुँदा स्थानीय आक्रोशित भएका छन्। परियोजना कार्यान्वयन इकाइ कार्यालयले भने ठेकेदारको मर्मत सम्भार अवधि सकिएकाले बाटो सञ्चालन गर्न पूर्वाधार विकास कार्यालय तथा प्रदेश सरकारले बजेट व्यवस्था गरी बाटो बनाउनु पर्ने बताएको छ। लोहिनी एन्ड ब्रदर्सले यो काम सुरु गर्यो र यो तपाईँको अरू विभिन्न कारणले बिचमा चाहिँ अब काम टाइममा हुन नसकेर यो अहिले 76 को असारसम्म 77 को असारसम्म चाहिँ उसले आफ्नो डिएलपी पिरियडको काम पनि सकेर गएका छन्। प्युठान जिल्ला समन्वय समितिले सरकारलाई सडक हस्तान्तरण नगरेकाले भत्किएका स्थानमा निर्माणको जिम्मेवारी पनि उसैको भएको बताएको छ। पक्की गरेको चाहिँ बाटोहरू पनि चाहिँ उक्किएको छ र यसको बारेमा हामी जिल्ला समन्वय समिति प्युठानले धेरै आवाजहरू उठायो। यहाँका स्थानीय प्रमुखहरूसँग आवाज उठायो, पत्रकारहरूसँग आवाज उठायो, सम्बन्धित कार्यालयहरूसँग आवाज उठायो र यसले नबुझाइसकेको अवस्थामा यसले यो सडकको निमित्त आफूले नबुझाएको अवस्थामा यसको गुणस्तर कायम गरेर लोहिनी एन्ड ब्रदर्सले नै यसको चाहिँ जिम्मेवारी लिएर यो बाटो छिटोभन्दा छिटो निर्माण गर्नुपर्छ। काम सम्पन्न भएको 13 महिनाभित्र मर्मत सम्भार अवधि रहने भएकाले बाटो मर्मत लोहिनी एन्ड ब्रदर्सले नै गर्नुपर्ने देखिन्छ। आयोजना अवधिमा राम्रो अनुगमन नगरी ठेकेदारलाई भुक्तानी दिनुले सम्बन्धित कार्यालयको पनि कमजोरी रहेको स्थानीयको भनाइ छ। प्युठानबाट टिभी जर्नलिस्ट लोकेन्द्र सुनारको रिपोर्ट। परम्परागत रूपमा कृषि औजार र भाँडाकुँडा बनाउने आरण पेसा सङ्कटमा पर्दै गएको छ। आधुनिक उद्योगबाट उत्पादन भएका कृषि औजार र भाँडाकुँडा बजारमा पाइन थालेपछि परम्परागत आरण पेसा सङ्कटमा परेको हो। युवा पुस्ताको आकर्षण नहुनु र श्रम धेरै भए पनि आम्दानी नहुनु जस्ता कारण परम्परागत आरण पेसा लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट। गाउँघरमा यसरी हँसिया, खुकुरी, कोदालो, बन्चरो, फाली जस्ता कृषि औजार बनाउने आरण बिस्तारै सङ्कटमा पर्दै गएका छन्। परम्परागत रूपमा दलित समुदायले पेसाको रूपमा सञ्चालन गर्दै आएका आरणमा हिजो आज भाँडाकुँडा र घरायसी औजार बनाउनेहरू खासै भेटिँदैनन्। युवा पुस्ताको आकर्षण नहुनु, धेरै श्रम गरे पनि राम्रो आम्दानी नहुनु, सजिलै बजारमा कृषि औजार र भाँडाकुँडा पाइनु जस्ता कारणले परम्परागत रूपमा सञ्चालित आरण सङ्कटमा परेका छन्। अब कुनै पनि अब इलेक्ट्रोनिकबाट चल्ने फलाम पिट्ने एउटा मसिन हुन्छ, त्यो पनि समस्या हामी गरिबहरू ल्याउन सक्छौँ छैन। अब त्यसको आवश्यकता छ, त्यो यहाँनिर हुन्छ भने हामीहरू त सरकारले त्यस्तैबाट चलाइरहेको। अब माथिबाट यताउता दिने भयो, होल्डिङ मसिन एकदमै खाँचो। दाउरा बालेको कोइला अर्थात् गोलमा आगो बालेर फलाम तथा धातुलाई गलाउने गरिन्छ र कृषि औजार तथा भाँडाकुँडा बनाउने गरिन्छ। तर पछिल्लो समय खाना बनाउन ग्यासको प्रयोग हुन थालेपछि कोइला नै पाइन छाडेको छ। परम्परागत रूपमा दलित समुदायले सञ्चालन गर्दै आएका यस्ता आरण बन्द हुन थालेपछि उनीहरूलाई हातमुख जोड्न समेत समस्या हुन थालेको छ। पाल्पामा 100 भन्दा बढी परम्परागत रूपमा यस्ता आरण सञ्चालनमा रहेका छन्, तर हिजो आज धेरै बन्द भइसकेका छन्। हामी बिहान उठेर जानुपर्छ, जङ्गल जाँदा दिनभरि गइसकेपछि एउटा सानो डोकोमा लिएर आउने हो। प्रशस्त रूपमा हामीले पाइन्न, कमजोरी त्यसपछि गोलको समस्या त्यही हो। मिहिनेत बढी गर्नुपर्छ, आगोमा बस्नुपर्छ, परिश्रम अनुसार कम छ हामीलाई। अब चाहिँ यसमा चाहिँ काम गर्ने आजभोलिका युवा केटाहरूले गर्ने कुरो पनि भएन। हामीले चाहिँ बाबुबाजेले चाहिँ गरिराखेको काम अब समाति हाल्यो हेर्नु, अब त्यसमा चाहिँ गर्न। अब यसको चाहिँ कुरो के छ भन्दाखेरि मिहिनेत अनुसारको हाम्रो फल छैन। अब दोकानमा जस्तो चाहिँ एउटा सामानलाई चाहिँ 1 रुपियाँ पनि घट्दैन भने हाम्रो चाहिँ एउटा खुर्पा बनाइएको छ भने त्यसमा चाहिँ 50-100 रुपियाँ घटाउन चाहिँ कोसिस गर्नुहुन्छ। अब चाहिँ पहिला जस्तो जङ्गलमा चाहिँ गोल छैन, पहिला फ्री थियो, अहिले चाहिँ सबै सामुदायिक वन भयो। गोल चाहिँ अब चाहिँ जहाँ पाए त्यहीँ काट्ने गोल पाउने, गोल पनि लगभग चाहिँ किन्ने अवस्था हो। गाउँघरमै सञ्चालित यस्ता आरणहरू आधुनिकीकरण गर्ने हो भने स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न सकिन्छ। परम्परागत ज्ञान, सिप झल्काउने यस्ता आरणलाई विस्थापित गर्ने भन्दा पनि व्यवस्थित गर्न आवश्यक छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
भौतिक पूर्वाधार निर्माणका ठेकेदार कम्पनीको चरम लापरवाही देखिने गरेको छ। सम्झौता गरेको 3 वर्षसम्म पनि 1 किलोमिटर सडक कालोपत्र हुन सक्दैन, जसका कारण डोटीको दिपायल सिलगढीका स्थानीयले शास्ति भोगिरहेका छन्। एक रिपोर्ट। ठेकेदार कम्पनीको लापरवाहीका कारण डोटीको सेती नदीदेखि एयरपोर्ट बजारसम्मको 1 किलोमिटर सडक 3 वर्षसम्म पनि कालोपत्री हुन सकेन। 2 वर्षमा काम सम्पन्न गर्ने गरी 1,49,31,000मा धनगढी स्थित MK देवसिंह निर्माण कम्पनीले सडक कालोपत्र गर्ने जिम्मा लिएको थियो। सडक कालोपत्री नहुँदा स्थानीयले शास्ति पाइरहेका छन्। सधैँ त्यो उहाँसँग कुराकानी गर्दा पनि उहाँहरू आज हुन्छ भोलि हुन्छ, यो असाढ साउन भित्रै हुन्छ भन्ने कुरा चाहिँ हामीलाई शहरी विकासको हाकिम साहबले पनि उहाँले पनि भनेको। अहिलेसम्म पटक हामी यहाँका जनताहरू त्यो ठाउँमा गएर पटक कुरा गर्दा पनि हाम्रो माग कानमा उहाँसम्म नपुगेको हुनाले विभिन्न किसिमले चाहिँ यो रोड चाहिँ उहाँहरूको कमी कमजोरीले यस्तो अवस्थामा जनताले दुःख पाइरहेको छ। स्थानीय निकायको आग्रहलाई समेत निर्माण कम्पनीले बेवास्ता गर्दै आएको छ। सबैभन्दा ठुलो कुरा त ठेकेदारको कमी कमजोरी हो। अहिलेसम्म ऊभन्दा पछाडिका जो हाम्रो यता लिएको ठेकेदारभन्दा पछाडिको ठेकेदारले त्यहाँ पैसा रकम भुक्तानी काम सुरु गरेर पनि काम सम्पन्न गरिसकेको अवस्थाहरू छ। जस्तै यहाँ 2 नम्बरभन्दा 3 नम्बरको एरियामा पर्ने कुराहरू र 2 नम्बरमा लिने जो ठेकेदारहरू थिए ती ठेकेदारहरूको लापरवाहीले गर्दाखेरि अहिलेसम्म यहाँको आम पब्लिकहरूले कष्टकर जीवनहरू बिताइराखेको अवस्थाहरू छ। तर काम नगर्ने ठेकेदारलाई कारबाही गर्नुको साटो सघन शहरी तथा भवन निर्माण आयोजनाले उल्टो म्याद थपिदिएको छ। पटक चाहिँ पत्रचार गरेको छ। यहाँबाट गर्दाखेरि फोन मौखिक हिसाबले पनि अनि लिखित हिसाबले पनि करिब 27-28 वटा पत्रचार गर्दाखेरि पनि निर्माण व्यवसायबाट कुनै पनि जवाब हामी कहाँ चाहिँ आएको छैन। अनि सो प्रोजेक्टको चाहिँ सम्पूर्ण अवधि 76/7/19सम्म थियो होइन। 76/7/19 पनि हाल समाप्त भइसकेर अनि पुनः म्याथअप गरेर उसको चाहिँ अब यही भदौ 78 भदौ मसम्मसम्म म्याथअप भएको अवस्था छ। निर्माण कम्पनीले भने दोस्रो पटक थपिएको म्याथ सकिए पनि सडक कालोपत्र गर्न चासो दिएको छैन। तर ठेकेदार कम्पनीले भने पेस्की बापत 50 लाख भन्दा बढी भुक्तानी लिएको छ। असार, साउन र भदौ 3 महिना खोलाबाट गिटी बालुवा निकाल्न निषेध गरिएको छ। तर जनप्रतिनिधि र सरकारी अधिकारी नै यस्तो अवैध उत्खनन र गैरकानुनी धन्दामा संलग्न हुने गरेका गुनासोहरू आउने गरेका छन्। डडेलधुराको परशुराम नगरपालिकामा पनि यस्तै पाइएको छ। एक रिपोर्ट। वर्षातको समयमा नदीबाट ढुङ्गा, गिट्टी, बालुवा तथा नदीजन्य पदार्थ निकाल्न रोक लगाइएको छ। तर डडेलधुराको परशुराम नगरपालिका स्थित रङ्गुन नदीमा भने दैनिक जेसीबी र एक्साभेटरले गिट्टी, ढुङ्गा र बालुवाको उत्खनन गरिरहेको देखिन्छ, त्यो पनि जनप्रतिनिधिकै संरक्षणमा। नगरपालिकाका मेयर भीमबहादुर साउद र ठेकेदारको मिलेमतोमा अहिले उत्खनन भइरहेको छ। बाढी पहिराले यिनले त धेरै धोका दिएको छ। ज्यानैसम्म गइसकेको छ। अहिले हाम्रो घर जग्गासम्म पनि गइसकेको छ। हाम्रा खेतका मुख हुन यो गरेका छ। हामी पनि गरिब मान्छे हौँ। यो सरीखनमा अब धेरै ज्यान गयो, धेरै बाढ पहिराले खेत जग्गा लियो। हाम्रो धेरै दुःख छ हजुर हामीलाई। अषाढ मासान्त भित्रै नै यो किसिमको नदीजन्य पदार्थहरूलाई उत्खनन नगर्न पाइने भनेर भनेको छ। तर यो त्यसको नगरपालिकाको कार्यपालिकाको निर्णयलाई बढी खिलाफ गर्दै त्यसलाई नमानेर उहाँ जबरजस्ती नै भन्नुपर्छ नि। अब त्यो जबरजस्ती नै भन्नु हो, त्यही भएर उनले त्योबाट उठाइरहेका छन्। रङ्गुन नदीमा मोटरेबल पुल निर्माणका लागि सञ्चालन गरिएको क्रसर उद्योग पुल बन्दा समेत हटाइएको छैन। त्यही क्रसर उद्योगमा उत्खनन गरिएको ढुङ्गा, गिट्टी र बालुवा प्रशोधन गर्दै अन्यत्र बिक्री वितरण हुँदै आएको छ। यहाँ पुल निर्माणको काम सम्पन्न भइसकेको छ। सम्पन्न भए पश्चात पनि हामी यहाँ देखिरहेको छौँ। यहाँ चाहिँ गिट्टी बालुवाको थुप्रो ढेरहरू बनाएर राख्नु भएको छ। चाहिँ निर्माण कम्पनीले राजेन्द्र निर्माण सेवाले यो चाहिँ निर्माण गरेको पुलको काम सम्पन्न भइसकेको छ। र पनि उहाँले चाहिँ यहाँ चाहिँ क्रसर चाहिँ यो चाहिँ चलाइराख्नु भएको छ। त्यो पनि अहिले वर्षायाममा पनि उहाँहरूले चलाइराख्नु भएको छ। यो चाहिँ तत्काल बन्द गर्नको निम्ति हामी सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छौँ। मनुमानी गिट्टी बालुवाको उत्खनन गर्दा जमिन कटान समेत बढेको छ। बालुवा उत्खननको लागि नदीमा पस्दा कतिपय स्थानीयको ज्यान समेत गएको छ। स्थानीय प्रशासनले भने अवैध उत्खननमा चासो दिएको छैन। अहिलेको चाहिने निर्माणका संरचनाहरूलाई जस्तै चाहिँ तटबन्धका कामहरूलाई, पुललाई र चाहिने हाम्रो चाहिने घर जग्गा जमिनलाई प्रत्यक्ष चाहिने असर पर्ने भएको हुनाले यसको लागि
व्यवस्थित तरिकाबाट सदुपयोग गर्ने बाटो चाहिने बनाउनुपर्छ भन्ने हो मेरो मान्यता। अब अस्ति चाहिने नगरपालिकाले निर्णय त गरेको छ र त्यसलाई कार्यान्वयन गर्ने चाहिने बाटोमा कसरी गर्ने भन्ने चाहिने अगाडि केही भएको छैन। अवैध उत्खनन रोक्न स्थानीयले आवाज उठाए पनि जनप्रतिनिधिले बेवास्ता गर्दै आएका छन्। गिट्टी बालुवा र ढुङ्गाको दोहन र मनोमानी उत्खननले बाढी र कटानको जोखिम समेत बढेको छ। अब बिजनेस न्यूज। सरकारको पूर्ण स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समितिको अध्यक्ष नियुक्तिको विषय विवादमा परेको छ। सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंकमा पछिल्लो पटक बैंकको अध्यक्षमा प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालालाई नियुक्तिको विषय विवादमा परेको हो। सरकारको स्वामित्वमा रहेको बैंक राष्ट्रिय वाणिज्य बैंक पछिल्लो पटक सबैभन्दा बढी नाफा गर्न सफल भएको बैंक हो। गत आर्थिक वर्षमा बैंकले 4 अर्ब 45 करोड रुपैयाँ नाफा आर्जन गरेर सबैभन्दा बढी नाफा कमाउने बैंकमा रहेको थियो। सञ्चालक समितिको अध्यक्षमा सरकारले प्राध्यापक उपेन्द्र कोइरालालाई अध्यक्ष बनाउने तयारी गरेसँगै विवाद सुरु भएको हो। कोइराला यसअघि आयल निगमका कार्यकारी अध्यक्ष, खाद्य संस्थानका महाप्रबन्धक, उच्च माध्यमिक शिक्षा परिषदका उपाध्यक्ष भई भर्खरै मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट उपकुलपतिबाट बाहिरिएका हुन्। सरकारी स्वामित्वका संस्थाहरूमा आफ्ना र नाताका मान्छेको नियुक्ति भन्दा पनि विषयगत क्षमता भएको योग्य व्यक्तिको नियुक्ति हुनुपर्ने विज्ञहरूको भनाइ छ। यसअघि गत मङ्सिरमा बैंकको सञ्चालक समितिको अध्यक्षमा अर्थ मन्त्रालयका पूर्व सहसचिव तथा अर्थ प्रशासक निर्मल हरि अधिकारीलाई 1 वर्ष पनि नहुँदै अध्यक्ष पद रिक्त गराई कोइरालालाई ल्याउने तयारी गरेको हो। कोइरालालाई अध्यक्षमा नियुक्त गर्न सञ्चालक समितिमा दबाव परेको छ। नेपाल राष्ट्र बैंकले वित्तीय संस्थाहरूमा सुशासन र पारदर्शितामा जोड दिएको बेला सरकारी स्वामित्वका वित्तीय संस्थाहरूमा सुशासन कायम राख्नु चुनौतीपूर्ण बनेको छ। नेपाल बंगलादेश बैंकले कोरोना भाइरस नियन्त्रण गर्न प्रयोग हुने जीवन रक्षक औषधि सरकारलाई हस्तान्तरण गरेको छ। नेपाल बंगलादेश बैंकले कोभिड-19 को उपचारमा प्रयोग हुने औषधिको अभाव भइरहेको बेला करिब 2 करोड 25 लाख बराबरको औषधि हस्तान्तरण गरेको हो। बैंकले संस्थागत उत्तरदायित्व अन्तर्गत संयुक्त लगानीको बैंक आईएफआईसी बैंक, बंगलादेश बैंक र बंगलादेशको औषधि उत्पादक कम्पनी बोक्सिम फार्मास्युटिकल्सको पहलमा सो सहयोग गरिएको हो। कोभिडको लागि जीवन रक्षक औषधिको रूपमा रहेको रेमडेसिभिर 5000 थान बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्रलाई हस्तान्तरण गरिएको हो। बंगलादेश बैंकको पहलमा उपलब्ध गराइएको सो औषधि केही दिनभित्र नेपाल आइपुग्ने र कोभिड संक्रमितको लागि प्रयोग हुने बताइएको छ। बंगलादेश सरकारको सहयोगमा बेक्सिमको कम्पनी जसको एफसीआईसी भन्ने बैंक अर्थात् बांग्लादेश नेपाल बैंकमा पनि जसको संस्थापक शेयर छ, त्यो बेक्सिमको कम्पनीको तर्फबाट नेपाल सरकारलाई 5000 भायल रेमडेसिभिर औषधि आज एक संक्षिप्त समारोहका बीचमा हाम्रो नेपाली राजदूतावास ढाकामा हस्तान्तरण गरिएको छ। नेपाल बंगलादेश बैंकले कोभिड उपचारको लागि सहयोग पुर्याउन सरकारलाई कोभिड फन्डमा 1 करोड 45 लाख रुपैयाँ प्रदान गरेको जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्यूज। नेपाल ओलम्पिक कमिटी एनओसीका महासचिव नीलेन्द्र राज श्रेष्ठलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। महासचिव श्रेष्ठले बुधबार आएको रिपोर्टमा आफूलाई कोरोना देखिएको बताएका हुन्। एनओसीका 2 कर्मचारीमा कोरोना संक्रमण भएपछि कन्ट्र्याक्ट ट्रेसिङका आधारमा महासचिव श्रेष्ठलाई समेत कोरोना पोजिटिभ देखिएको हो। कोरोना पोजिटिभ देखिएपछि श्रेष्ठ घरमै सेल्फ आइसोलेसनमा बसेका छन्। कोरोना पोजिटिभ देखिए पनि आफू सामान्य अवस्थामा रहेको श्रेष्ठले बताएका छन्। गत साउन अन्तिम साता एनओसीका 8 जना कर्मचारीमा कोरोना परीक्षण गरिएको थियो, जसमा 2 जनालाई संक्रमण देखिएको थियो। त्यही कर्मचारीको कन्ट्र्याक्ट ट्रेसिङमा परेपछि महासचिव श्रेष्ठले कोरोना परीक्षण गरेका थिए।
इटालियन क्लब युभेन्टसका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले युएफए गोल अफ द सिजन अवार्ड जितेका छन्। युरोपियन क्लब फुटबलको सर्वोच्च निकाय युएफएले बिहिबार घोषणा गरेको च्याम्पियन्स लिगको गोल अफ द सिजनमा रोनाल्डोको गोल उत्कृष्ट ठहरिएको हो। च्याम्पियन्स लिगको अन्तिम 16 अन्तर्गत लियोन विरुद्धको दोस्रो लेगमा रोनाल्डोले गरेको गोल उत्कृष्ट बनेको हो। रोनाल्डोले डिबक्स बाहिरबाट देब्रे खुट्टाले उत्कृष्ट गोल गरेका थिए। उक्त खेलमा युभेन्टसले 2-1 ले जितेको थियो, तर पहिलो लेगमा 1-0 पछि परेको युभेन्टस अवै गोलको आधारमा च्याम्पियन्स लिगबाट बाहिरिएको थियो। यस अवार्ड जित्ने क्रममा रोनाल्डोले आरबी लाइप्जिगका मार्सल साबिसरलाई पछि पारेका हुन्। अवार्ड जित्ने क्रममा रोनाल्डोको गोलले सर्वाधिक मत प्राप्त गरेको थियो। अब प्रशान्त ठाकुरको साथमा फटाफट न्यूज। देशभर पछिल्लो 24 घण्टामा 927 जनामा संक्रमितको संख्या 36,500 नजिक। कोरोना संक्रमणबाट एकै दिन 12 जनाको मृत्यु, मृतकको संख्या 195 पुग्यो। काठमाडौँ उपत्यकामा थप 415 जनामा संक्रमण, काठमाडौँमा मात्र 350 थपिए। निको हुनेको दर निरन्तर घट्दो, हालसम्म कुल 56% संक्रमित मात्र निको भए। उद्योगपति एवं सांसद विनोद चौधरीलाई कोरोना भाइरसको संक्रमण, आफूसँग सम्पर्कमा आएकालाई पनि कोरोना परीक्षण गर्न आग्रह। केन्द्रीय अस्पतालहरूमा 1000 शैय्या थप, प्रादेशिक र स्थानीय तहमा पनि 5000 शैय्या थप। नेपालमा कोभिड-19 को उपचारमा प्लाज्मा थेरापीबाट उपचार गर्ने क्रम बढ्यो, 20 जनाको प्लाज्मा थेरापी विधिबाट सफल उपचार। रक्षा र गृहमन्त्री आइसोलेसन बसेपछि नेकपा बैठक स्थगित, अर्को बैठक भदौ 18 गते बस्ने। रोकिएका परीक्षा वैकल्पिक विधिबाट गराउने त्रिभुवन विश्वविद्यालयको तयारी, फोनबाट विद्यार्थी खोज्दै विभाग र क्याम्पस। नेपालमा अब निजी जहाज राख्न पाइने, निजी तथा तालिम प्रयोजनका लागि 1 इन्जिन भएको वायुयानको आयात र सञ्चालन गर्न पाइने। मलेसियादेखि एउटै उडानमा ल्याइयो 15 नेपालीको शव, चार्टर उडानबाट हालसम्म 290 शव नेपाल ल्याइयो। मकवानपुरमा निषेधाज्ञाको स्वरूप परिवर्तन गरिने, जनजीवन कष्टकर भएको गुनासो आएपछि परिवर्तन गर्ने निष्कर्षमा स्थानीय प्रशासन। पोखरामा निषेधाज्ञा खुकुलो, ट्याक्सी र निजी सवारी जोर बिजोर अनुसार चल्न पाउने। चितवनमा निषेधाज्ञा 1 हप्ता थपियो, बैंक 3 घण्टा खुल्ने। दाङमा 14 गतेदेखि निषेधाज्ञा जारी, कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गरी निषेधाज्ञा जारी गरेको प्रशासनको भनाइ। गुल्मीमा निषेधाज्ञा 1 हप्ता थप, प्रवेश गर्दा PCR रिपोर्ट नभए 10 दिन क्वारेन्टाइनमा। कञ्चनपुरको बल्मा नदीमा पुल नहुँदा 3 स्थानीय तहका बासिन्दालाई समस्या, शुल्क तिरेर खोला तर्नुपर्ने बाध्यता। मुगुमा कोरोना जाँचको लागि सङ्कलन गरेको स्वाब थन्कियो, सडक सञ्जाल सञ्चालन नहुँदा स्वाब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला पुर्याउन समस्या। जापानका प्रधानमन्त्री सिन्जो आबेले दिए राजीनामा, स्वास्थ्य अवस्थाको कारण देखाउँदै राजीनामाको घोषणा। अमेरिका र चीन बीच बढ्यो तनाव, 24 चिनिया कम्पनीमाथि अमेरिकामा प्रतिबन्ध। फोक्सोको क्यान्सर पत्ता लागेका अभिनेता सञ्जय दत्त आगामी चरणको उपचारका लागि अमेरिका जाने तयारी, उपचारका लागि सञ्जयलाई 5 वर्ष भिसा। बिग बोस 14 मा सलमानको पारिश्रमिक 250 करोड, अक्टोबरदेखि छायाङ्कन हुने। अमेरिकामा शक्तिशाली समुद्री आँधी, 4 जनाको मृत्यु। र चिनिया कम्पनीले बनाएको कोभिड-19 को खोप डिसेम्बरदेखि बिक्री गरिने, खोप पहुँचको प्राथमिकतामा नेपाल लगायत मुलुक। अब एउटा रोचक प्रसङ्ग। विश्वभर अहिले कोरोना भाइरसको महामारीका कारण धेरैले आफ्नो रोजगारी गुमाएका छन्, जसका कारण हरेक देशमा बेरोजगारी बढ्दै गएको छ। जसमध्ये शक्ति राष्ट्र अमेरिकामा मात्र 10 लाख युवाले बेरोजगार बिमाका लागि आवेदन समेत दिएका छन्। तर अस्ट्रेलियामा भने एक अनौठो घटना भएको छ। अस्ट्रेलियाको इपवर्थ अस्पतालमा एक बिरालोलाई जागिरमा नियुक्ति दिएको छ। एलुड नाम गरेका यी बिरालोलाई अस्ट्रेलियाको रिचमन्ड स्थित इपवर्थ अस्पतालले सेक्युरिटी गार्डको रूपमा नियुक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ र यी बिरालो अहिले गेटमा सेक्युरिटीको काम गरिरहेको छ र उसलाई आइडी कार्ड समेत लगाइदिएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
उपत्यकामा 415 सहित 24 घण्टामा 927 मा कोरोना संक्रमण। संक्रमितको संख्या 36,000 नाग्यो। मृतक 195 पुगे। संक्रमितको संख्या बढ्दै जाँदा आइसियु र भेन्टिलेटर अपुग हुन सक्ने विज्ञहरूको चेतावनी। कोभिड-19 को उपचारका लागि सरकारले थप्यो 1000 जनमैत्री अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरिएको छ। संक्रमणमुक्त भएकाले रगत संक्रमितको उपचारमा वरदान साबित। निको भएका 42 जनाले गरेको रक्तदानबाट अन्य संक्रमितले पाए नयाँ जीवन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक एक साताका लागि स्थगित। अर्को बैठक भदौ 18 गते बस्ने। र जापानका प्रधानमन्त्री सिन्जो आबेले दिए पदबाट राजीनामा। आफ्नो स्वास्थ्यका कारण कार्यकाल अघि बढाउन नसकेकोमा दुःख व्यक्त। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, आफ्नो मूल्याङ्कन इमान्दारिताका साथ आफै गर्नुहोस् त। के तपाईँ बिना काम बिना मास्क बाहिर निस्कनु भएको छ? छैन भने आफूलाई तालीमा र छ भने आफैलाई गालीमा भोट गर्नुहोस्। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।